र यो युट्युब हेरिरहनुभएका स्वदेश तथा विदेशमा बस्ने मेरा धेरै दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अघि मास्क लाएर पो रहेछ त म त अहिले पो झन् ह्यान्डसम देखेँ त दाइ भाइ यो लकडाउन पछाडिको पहिलो भेट होला सायद मिडियामा पट्टपुट्ट चाहिँ मेरो भेटघाट भइरहेछ जस्तो canada.com यो टिसी नेपाल यो अनलाइन खबरहरू यिनीहरूसँग अनि यो के अरे अरू टेलिभिजनहरूसँग चाहिँ पट्टपुट्ट चाहिँ भइरहेको थियो जुन त्यो फ्लो जुन त्यो एउटा भास्टमा चाहिँ भएको थिएन यो अहिले यो मैले दाल भात तरकारी 70 गते र यो लक्का जवान फिल्म पछिको यो प्रेस मिटमा यति धेरै क्यामेरा अगाडि बोलेको चाहिँ कुनै भाइको कारणले गर्दाखेरि पहिलोपटक अघि भने अब यो अनि मलाई त स्वागत गर्नै बिर्सिनु भयो मुटु ऐनै भट्याक भट्याक भयो किरण सरसँग मोहित हुनु भयो मैले दुवैजनालाई स्वागत छ भनेको थिएँ ए हो ल बिर्सिन्छु धन्यवाद ठिकै छ भाइले पनि नमस्ते भाइ होइन मैले पो हजुरबा गर्ने होइन तपाईँ भने एउटा सामाजिक अभिनेता हो होइन तपाईँले आफ्नो जागिर घर परिवार साथीभाइ इष्टमित्र सारा त्यागेर देशमा परेका घटना विकृति विसङ्गतिको हरेक दिन आफूलाई दुःख पर्दा आफूले कुटाइ खाएर तपाईँलाई विचार त कुटाइ गरेको बेला तपाईँ चिचाएको चाहिँ त्यो मलाई आफैलाई त्यो लाठी परेको महसुस गरेको थिएँ मैले तर घरबार केही गर्न सकिनँ तर मनले महसुस गर्यो राष्ट्रलाई सरले भने सबै कुरो त्यागेको छु घरबार चाहिँ त्यागेको छु योगी सन्यासी भइसक्यो होइन घरबार त्याग्यो भने त मतलब कस्तो भने बिहान बेलुका छ त्यो होइन तपाईँ घरलाई भन्दा बढी समाजको लागि र देशको हितको लागि बढी हिँड्नु भएको छ त्यो त सरबाटै सिकाए हो मैले घरभन्दा ज्यादा देश र आफ्नो कामलाई प्रायोरिटी दिनुपर्छ भन्ने सरको त्यो स्पष्ट मान्यता जी होस् पुण्य गौतमजी पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ उहाँले गरेका कामहरू कतिले मन पराएका छन् कतिले आलोचक त हरेक ठाउँमा हुन्छन् नि होइन अब यो चाँजो पाँजो पुण्य गौतमजीसँग किरण केसी दाईको अनि किरण केसी दाईको पुण्य गौतमजीसँग भेटघाट गर्ने कुरा चाहिँ एउटै हो जताबाट भन्यो भने यो चाँजो पाँजो कसरी मिलाएको थियो खास त्यो अलिकति चाँजोको कुरो म गर्छु पाँजोको कुरो किरण सरले गर्नु मैले पुण्य मन पराए या पाप मन पराए जे होस् मैले पुण्य तिमीलाई चुपचाप मन पराए यस्तो राम्रो देशको लागि बोल्ने देशको अप्ठ्यारोको विषयमा बोल्ने देशलाई आपत पर्दाखेरि बोल्ने देशलाई दुखेको बेला बोल्ने देशलाई सशक्तित भएको बेलामा बोल्ने यस्तो राम्रो असल साथीलाई भेट्दाखेरि मैले त गीत गाउनै पर्यो त्यसले गर्दाखेरि आदरणीय किरण सरलाई मैले किन 1 महिना ढिलो भेटेँ भनेर बहुत पश्चाताप भयो यति सुन्दर सुन्दर शब्दले मलाई विभूषित गर्नु होइन तपाईँ राम्रै मान्छे हो असल मान्छे हो अब हेर्नुहोस् राम्रा नराम्रा त भगवान् आराध्य देव भगवान् पशुपतिनाथलाई त दशा लाएर नीलकण्ठ त्यो बिकी यहाँ राख्नु पर्यो तपाईँ हामी भने त एउटा तुच्छ मनुष्य हो होइन जे होस् राष्ट्रलाई माया गर्ने मान्छेको रूपमा म तपाईँलाई चाहिँ चिन्छु तपाईँले गरी पनि देखिरहनु भएको छ पछिल्लो समयमा अहिले देशमा घटेका परिघटनाहरू जस्तो एक्जाम्पलको लागि हाम्रो त्यही केसमा हो तपाईँले कुरा खाले जस्तो मलाई लाग्छ हाम्रो कुलमानजीको आदर्श व्यक्ति हो म त आइडलको रूपमा पनि सरलाई अलिकति मैले जिज्ञासा राखेँ पत्रकार मित्रको भूमिकालाई अतिक्रमण गरेकोमा एकछिन पछि मलाई सत्तो सराप गर्न पाउनु हुनेछ क्यामेराको पछाडि त्यो रिक्स बोल्दै म के भन्छु भने प्रश्न आफै गर्न चाहन्छु प्रश्न आफै गरेको किनभने प्रश्नको टेन्डर त तपाईँहरूलाई परेको छ नि त त्यसको भूमिका पनि मैले क्याप्चर गरेँ अनुमति पाउनु प्लिज एकछिन पछि क्यामेरा अफ भएपछि गाली गर्दा पनि फरक पर्दैन आलोचनालाई आलोचना सरह पचाउने सामर्थ्य पनि मैले राख्छु जस्तो सरलाई यस्तो लाग्छ मैले आदरणीय राजाराम पौडेलजी सन्तोष पन्तज्यू मदन कृष्णज्यूको स्वास्थ्य अवस्था अलिकति सुधारोन्मुख छ उहाँको स्वास्थ्य लाभको कामना गरौँ सबैलाई एउटा कमन क्वेसन सोध्ने गरेको छु ए हजुर किनभने हामीले बचपनमा गल्ली गल्लीमा बसेर चिया र समोसा खाँदै त्यो समयमा म अलिकति नोस्टाल्जिक भएँ अतीतका एल्बमहरू यादहरूमा म बहकी त्यो यस्तो समय थियो कि एन्टेना मिलाउँदै आयो आएन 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 आयो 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 भन्दा भन्दै फेरि टिभी आउने जाने कहिले झ्यार दूरदर्शन आउने केमा हामीले त्यस्तो बेलामा बुस्टर मिलाएर के गरेर फेरि रङ्गीन टिभीको भ्रम दिलाउन एउटा झिल्जीले त्यो प्लास्टिकको बोक्रो हालेर कभर हालेर टिभी हेरेको बेला होइन रङ्गीन टिभी छ अरे फलानाको घरमा भन्दा 10 गाउँमा ऊ सम्मानित हुने अवस्था थियो त्यतिखेर सरहरूलाई हामीले हेरेको
र सरहरूको मदन कृष्ण हरिवंश सन्तोष पन्त हजुरहरूलाई हेरेर हामी लाभान्वित भयौँ मन्त्रमुग्ध भयौँ यस्तो लाग्थ्यो कि त्यतिखेर नि एउटा त्राई हुन्थ्यो कतिखेर झ्याप्प बत्ती जाने हो युट्युबको जमाना पनि छैन दोहोरिँदैन फेरि होइन अब गयो भने त बडो महत्त्वपूर्ण महको सिरियल छुट्छ सन्तोषजीको हिजो आजको कुरा छुट्छ भन्ने भएर त्रास हुन्थ्यो कि सर त्यतिखेर सरलाई आज आएर यो महसुस हुन्छ त्यतिखेर चाहिँ कोलमानजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइदिएको भए भन्ने हुन्छ कि हुँदैन अहिले आएर चाहिँ त्यो महसुस हुन्थ्यो हुन्छ होइन डेफिनेटली पक्कै पनि हुन्छ अस्ति पनि उहाँ जुन निर्वृत्त भएर जानुभयो उहाँको कार्यकाल सिद्धेर उहाँ घर गएको भोलिपल्टै मेरो घरमा करिब 13 घन्टा बत्ती आएन त्यो बेला अब कसरी आएन के गरी आएन अब त्यो मैले हल्का एक दुई ठाउँमा फोन गरेर खोजी त गरेँ त्यहाँ भुरी बतासले ढल्यो भन्यो अहिले यो यसमा हुरी बतास आउनु त कुरा छैन बरु पानी आएर खम्मा ढल्या भयो भने मलाई विश्वास लाग्थ्यो अहिले त हुरी आउने समय त होइन नि हो पहिला आउने र पानी आउने समय चाहिँ हो त्यसरी चाहिँ महसुस गरेँ तपाईँले भनेको कुरो 99.9 होइन 100% सही कुरा हो यो राज्य र यो राज्यकोलाई सचेत गराउनको लागि हामी हास्य व्यङ्ग्य कलाकारहरूले स्पेसल अरू कलाकारले पनि त छ तर हास्य व्यङ्ग्य कलाकारहरूले चाहिँ देशमा घटेका विकृति विसङ्गति कुरीति कुसंस्कारहरूलाई उजागर पार्नको लागि हरेक दिन नेपाल टेलिभिजनबाट प्रसारण हुने विभिन्न खालका कार्यक्रमहरूमा चाहिँ हरेक दिन आन्दोलन हामीले गरिरहेको थियौँ किनकि त्यो बेलामा स्टुडियो कार्यालयबाट हाम्रा स्क्रिप्टहरूलाई कैँची लगाइन्थ्यो है स्टुडियो कार्यालयबाट हामीले बोलेका स्क्रिप्टहरूलाई कैँची लगाइन्थ्यो त्यस्तो बेलामा आर्मीलाई बोल्न पाइन्थेन अदालतलाई बोल्न पाइन्थेन व्यक्तिको त कुरै छोडिदिउँ प्रशासन मन्त्री प्रधानमन्त्री सचिव र सांसदहरूको विषय बोल्न पाइन्थेन आज डाइरेक्ट सांसद र प्रधानमन्त्रीले गल्ती गरिरहेको छ भने त्यसलाई खबरदार भनेर गाली गर्न सक्छ केही भयो कि मामा घर गइहाल्नु भने त्यो टाइपको अवस्थामा जोखिम मोलेर हरेक दिन जनता र दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ सजग गराउने सरको घरमा त्यस्तै हाम्रोतिर पनि आजकल झ्याप्प बत्ती जान लागेको कारण चाहिँ मलाई के लागेको छ भने अब कुनै कोलमानजीको ठाउँमा फुलमान आए पनि खबरदार त्यसले अब लोड सेडिङ गर्न सक्दैन किनभने नेपाली जनता त्यति जागिसकेका छन् तर पनि ढुक्क चाहिँ छैनन् मलाई चाहिँ के लाग्छ भने नि कोलमानजीका धेरै फ्यान फलोवर कर्मचारीहरू छन् चाणक्य बुद्धिका छन् बडो चलाक छन् कुलमानजीको आवश्यकता बोध गराउन बेला बेलामा झ्याप्प स्विच अफ गर्दै आउँछ ताकि कुलमानजी नै चाहिन्छ भनेर पब्लिकको विषयमा धेरै यति पनि बोल्दिनँ यति माथि बोल्छु है त यो अहिले यो कसैलाई इन्करेज गरेको होइन विगतको इतिहास हेरेर बोलेका कुराहरू चुनाव हारेको मान्छेलाई फेरि ल्याएर सांसद बनाएर मन्त्री प्रधानमन्त्री उप प्रधानमन्त्री के बनाउन चलखेल राजनीतिक हिसाबबाट नियम कानुन सङ्गत छ भनेर गर्न चाहिँ मिल्ने कुलमान घिसिङ जो कि 3 करोड 2 करोड 90-80 लाख जनताहरूको मुटुको ढुटुकी साराको स्याबासी खाएर सारा राम्रो असल काम गरेका मान्छेलाई उसको कार्यकाल सिद्धियो सही कुरा हो त्यो मान्नै पर्छ हामी स्वीकार्नै पर्छ सिद्धियो फेरि ल्याएर 4 वर्षको लागि दिँदाखेरि कहाँ के उथल पुथल राज्यमा तहस नहस पुरै नाकाबन्दी ठुल्ठुला राष्ट्रहरूले प्लेन आउन नदिने इन्डियाले नाकाबन्दी गर्ने त होइन सानो तुफान नै आउने होइन त्यसले गर्दाखेरि एउटा जुझारु एउटा मनदुह राष्ट्रलाई माया गर्ने एउटा व्यक्तिलाई ल्याउँदाखेरि मेरो विचारले हुन्छ जस्तो लाग्छ यसमा कुनै व्यक्ति र विशेषलाई चाहिँ चित्त दुखा होला सहजीकरण गरौँ चुनाव हारे पनि राजनीति नहारेका भर्खर राजनीतिमा पैसा आएका नेताहरूलाई सत्तामा सरकारमा अथवा संसदमा जानै पर्ने उखर मौलो होला ठिक छ त्यसलाई पनि रोतो सुन्नु न तर के गरौँ भने आजकल सर्प पनि मरस लट्ठी पनि नबाचियोस् भन्यो भने जेल जाने खतरा रहेछ कि सर्पको आफ्नो नपाइने रहेछ नि त पाइन त्यस कारण सर्प पनि त्यसमा पनि हाम्रो भूपू प्रधानमन्त्रीजीले कति करोड ठेका लिनु भएको छ क्या सर्पको जे होस् विभिन्न विषवालाहरू छन् यहाँ ठिक छ मैले भन्न खोजे सर्प पनि भागोस् लट्ठी पनि नबाचियोस् भनेर कुलमानजीलाई अब एउटै क्लासमा दोहोरिन मन छैन होला सचिवका ठेकी कोसरी लागेर हजुर नमस्कार पूजा जिउना भो भन्न मन छैन होला त्यही पदमा दोहोरिन मन छैन सहसचिव स्तरको पदमा आउन मन छैन भने उहाँलाई सांसद बनाऊ मन्त्री बनाऊ राजदूत बनाऊ र उहाँलाई पुरस्कृत गरौँ पनि म भन्न चाहन्छु र अब अलिकति यो भइगयो हामी कुलमानजी फेरि नेपाल विद्युत प्राधिकरणको
कार्यकारी निर्देशक हुनुपर्छ भन्ने पक्षमा ल जिन्दाबाद ल, एक्लै यो आवाज 3 करोडको आवाज हो। ल यसो गरौँ न, हात मिलाउन मिल्दैन आजकल माइक टाइसन र युगान्डर होलीफिल्ड जस्तो गरौँ है हामीले। ल यसलाई अलि हाइलाइट गर्नुहोस्। अब अलिकति हामी हजुरहरूको प्रसङ्गमा फर्क्यौँ। जस्तो म सरलाई हेर्दा मलाई के लाग्छ भने केटी जस्तो त लाग्यो नि त मलाई हेर्दाखेरि केटी जस्तो त लागेन होइन, टिनेजर भन्यो भने त सरले मलाई च्याम्म एक गालामा थप्पड हानिहाल्नुहुन्छ। होइन हान्दिन, तपाईँले चिया यो खानु म जोसँग जल्केँ। सुन्नु न सर, कन्भर्स सुज एकचोटि दर्शकहरूलाई पनि हेर्ने मन छ, देखाइदिउँ त। ल यो भनेको 16 वर्षे जवानीमा मै पनि झिल्के भन्ने उमेरको है यो प्यान्ट, यो जुन लुगा छ, हामीले असार 15 देखि अहिलेसम्म उहिले 46, 47, 48 सालदेखि देखेको किरण घिसिङजी अर्कै फोटो अर्का फोटो किन राख्नु? आफ्नै राखेको हुन्थ्यो नि, आजकल त आफ्नै हो। ए अरे बाफ रे, हो कायदा त यो हो नि त। किन बब मार्लेको राख्ने, किन जस्टिन बिबरको राख्ने? होइन आफूलाई चिन्न सकेन भने अरूले कसले चिन्छ? त्यसैले मैले पहिले आफूलाई चिने। अनि सर कर्मचारी त होइन, यहाँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग रहेछ नि, के हो सर यो? मलाई यो लकडाउन हुनुभन्दा अगाडि यो वाणिज्य आपूर्ति विभागले सद्भावना दूतको लागि मलाई नियुक्त गर्यो। वाणिज्यका र सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो काम भनेको अब मैले एकदम युद्ध स्तरमा काम गर्न पाएको छैन है मेरो आदरणीयहरूलाई, तर मेरो फेसबुक मार्फत र मैले त्यो स्टाटस मार्फत, मैले मिडिया मार्फत, यस्तो मिडिया मार्फतहरू चाहिँ मैले बोल्दै आएको छु। मेरो काम भनेको चाहिँ के भने गुणस्तर सामानहरू बेच्नु पर्यो, सामान किन्दाखेरि बिल लिनु पर्यो, भ्याट बिल लिनु पर्यो, अखाद्यहरू बेच्न भएन है, कुहिएको सामानहरू बजारमा जनताहरूलाई, ग्राहक वर्गहरूलाई चाहिँ दिनु भएन, के अरे मूल्य सूचीहरू पसलमा राख्नु पर्यो, त्यो के अरे मिसावट बढी गर्नु भएन भन्ने कुरालाई जनचेतना र यसलाई दर्शक समय चाहिँ सचेत गराउने कामको लागि मलाई यो 3 वर्षको लागि, 1.5 वर्षको लागि अब एउटा अलिकति मैले देवत्वकरण गरेको होइन। आजकल चाहिँ हामी कहाँ के छ भने मान्छेलाई रुख चढाएर फेद ढाल्ने जालीदासहरूको बिगबिगी छ। पहिला कालिदास आफै मूर्ख रुख चढ्थ्यो, फेद ढालेर खुत्रुकै हुन्थ्यो। अब जालीदासको बिगबिगी छ, प्रशंसा गर्ने बेलुन बनाएर फुटाइदिने, केही लागेन भने। त्यस्तै एकचोटि के भएछ भने जिम्बाब्वेको राष्ट्रपति रबर्ट मुगाबेको व्यक्ति पूजा यति चल्यो कि जिम्बाब्वेको राष्ट्रपति त हाम्रो यहीँ भानुभक्तमा पढ्यो अगाडि होइन भने कहाँ हुनु त्यो अर्कै कुरा। उहाँको जिम्बाब्वे 94-95 वर्षमा झन्डै राष्ट्रकवि जत्तिकै आयु भएको र अस्ति भर्खर बित्नुभयो। असल मान्छे गोराहरूको जमिन कब्जा गरेर गरिबहरूलाई वितरण गर्ने, तर पछि चाहिँ उनको सुलसुलेहरू, उनका चम्चाहरू, उनका हनुमानगिरी गर्ने, चमर हम्किने धुपौरेहरू, नन्दी भृङ्गी यति बढे कि के भयो अरे भने एकचोटि एउटा मन्त्रीले तिम्रो त बच्चा जन्मिएछ नि होइन, ल बधाई छ भने, यहाँको कृपाले मलाई भर्खर सन्तान प्राप्त हो भनेपछि त्यहाँका अखबारले के लेखेछन् भने रबर्ट मुगाबेको रात्रिकालीन कृपा हो कि पहिलेको कृपाले जन्मियो भनेछन् क्या। होइन अब सन्तान जन्मिन्छ उसको कृपाले भने जस्तो। अनि अस्ति एउटा मैले इन्ट्रेस्टिङ रिपोर्ट के पढेँ भने कुलमानजीको पालामा आएर 2 सन्तान ईश्वरको वरदान भन्ने मान्यता लागू गरेको छ। पहिला चाहिँ सन्तानले डाँडा काँडा ढाकुन् भने जस्तो भएको थियो, अनि कालो वर्णको चोरले घर घेर्यो भने ट्वाक्क लटीपट्टि उठाएर हिँड्दा मुकेश काफ्लेजीहरूको पालामा यति अँध्यारो हुन्थ्यो, चुक घोप्टाको औँसीको रात जस्तो, लोड सेडिङ छ, चोर खिस्सा हाँस्यो भने दाँतको आधारमा पक्राउ पर्ने। अनि यो कुलमानजीको पालामा 2 सन्तान ईश्वरको वरदान लागू भयो, प्रकृतिको वरदान भन्ने कुरो सर सहमत हुनुहुन्छ? अनि छु अब किन अब त्यो बत्ती भइसकेपछि धेरै टेलिभिजनहरू, धेरै कुराहरू, धेरै कामका कुराहरू बेलामा सुतेनन्। 8-9 बजीसम्म कसैले काम गर्ने, कुनै बिजनेस व्यापारको छ भने, कुनै प्याकिङ गर्ने, कुनै केही छ भने काम गर्न पाइयो। अब बत्ती भएन भने त भाषा त कहाँ पालो पोलो गऱ्यो, अनि त्यो टेलिभिजन हेरौँ, टेलिभिजन चाहिँ आउँदैन, रेडियो सुनौँ भन्यो भने अब करेन्ट छैन, यसो सिनेमा हलतिर जाउँ, यसो गरौँ, रेस्टुरेन्टतिर जाउँ, बत्ती छैन, बेलुका 6 बजी पसल बन्द हुन्छ, अनि खानासाना खाए अनि त्यसपछि वचन नजान्ने श्रीखण्ड नबुझ्नेमा खोपाको भिड।
अनि बचन नजाने के जाने पनि अब अलिकति प्रश्न सोध्नु अनि अब अँध्यारो भने चाहिँ कस्तो भने अँध्यारोमा बाँच्न पल्किएकालाई लाइन नआइदियोस् भन्ने अब दाइलाई सोध्न चाहन्छु सबभन्दा पहिला म किरण दाइलाई पुण्यजीको अलि तारिफ चाहिँ राम्रैसँग गर्नुभयो दाइ अनि तारिफ गर्नुपर्ने यदि तारिफ त्यो तारिफ कुरा होइन पुण्य यो कार्यक्रममा हामी दुईजना आएका कारणै त्यही नै तारिफ हो नि भने नि मलाई इन्टरभ्यू दिएर हाइलाइट हुने यहाँ भाइरल बन्ने त जरुरी नै छैन होइन त्यसले गर्दाखेरि उहाँ असल मान्छे उहाँले फोन गर्नुभयो फोन गर्नु बित्तिकै उहाँलाई मैले एकैपछिन भाइ म भनेर म अस्ति एउटा चितवनमा गएको थिएँ एउटा सानो काममा उधार फर्केपछि गर्नु है बाबु भनेर भन्नुभयो त्यसपछि सन्तोष पन्त राजारामसँग कङ्ग्रेससँग गर्नुभयो अनि आज बिहान भनिहाल्नुभयो मेरो 3-4 वटा काम थियो त्यो कामलाई ओजेलमा राखेर पहिलो प्रायोरिटी उहाँसँग आएँ भनेपछि उमेर रेसीमा मन परेको छ भनेपछि हजुरले सम्मान अस्ति राजाराम सरले मलाई हल्का मिठो हकार्नु हो क्या ए बाबु मैले तपाईँलाई कख पनि पढाएको छैन सर नभन्नु भन्नु हो अब उमेरले त हजुरहरू मेरो के अरे काका नै होला सिधै काका राजाराम अझ म 1 वर्ष जेठो 40 भएको त म पनि 3 वर्ष हो 40 यानि कि 40 घटेको त्यसकारण सर त फेरि तपाईँ मेरो छोरो सरको अब सिधै होइन यसमा एउटा रोचक मेरो छोरी 42 वर्षको भाइ अब तपाईँ कति हो फेरि मेरो बुवाको उमेर हेर्नु पर्यो नि त सर कुरा के हुन्थ्यो भने मेरो बुवा राणाकालीन उमेरको बेलाको 1978 विक्रम सम्वतमा जन्मिनु हो म चाहिँ फेरि बुवासँग हेर्थेँ होइन म चाहिँ सन् 1978 को म बुवा चाहिँ विक्रम सम्वत 1978 को यस्तो संयोग छ है हाम्रो होइन अनि बुवासँग हिँड्यो कि हरिवंश पुराण लगाएर त जन्मिया होइन होला हाम्रो हरिवंश दाइ जस्तो 70 वर्ष तर फ्याक्ट के भनिदिने भने नाति त कस्तो रहर लाग्दो रहेछ ओहो भनिदिने कि मलाई मैले अघि के भन्ला सोध्दै थिएँ चित्त बुझ्ने कुरा धेरै रहेछन् पुण्य सरको मलाई लाग्छ तपाईँले चित्त बुझ्ने कुरा भेट्दो हो नि कतिपय त्यस्ता कुराहरू छन् जुन तपाईँलाई चित्त नबुझ्ने कुरा पनि उहाँले गरेका त्यस्तो केही पाउनु भएको छ सामाजिक होइन अब सुधार्नुपट्टि भगवान त उहाँ पक्कै होइन मान्छे हो मान्छेबाटै गल्ती हुने हो मान्छेबाट सच्याउँदै जाने हो राम्रो असल मान्छेले त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्ने हो उहाँको कहिलेकाहीँ हल्का ओभर एक्टिङ गरे हो कि जस्तो चाहिँ फिल मलाई लाग्छ होइन मेरो नितान्त व्यक्तिगत यो मेरो कुनै सामी ऊ होइन उहाँलाई सल्लाह दिँदाखेरि चाहिँ नेता हो अभिनेता होइन एक्टिङै गर्न आएर त्यस्तो हो त्यो भएको त्यो फिल भयो होला तर उहाँले जुन किसिमको आवाज उठाउनु भएको छ जुन किसिमको अभिनेताको रूपबाट मान्छेलाई पिर मर्का अप्ठ्यारो परेको बेलामा उहाँले जुन आवाज उठाउनु भएको छ त्यो आवाज एउटा जिब्रोले प्रशंसा गर्न सकिँदैन पक्कै पनि अब किरण सरको मुखारवृन्दबाट यति कुरा आइसकेपछि मैले उहाँको प्रशंसा कति गरौँ 1000 जिब्रा भएका श्रेष्ठ आग चाहिएला र मैले सम्झन्छु सरको म पुराना दिनहरू सम्झिन्छु यहाँ धेरै जसो साथीहरू पछि जन्मिनु हो 60 को दशकदेखि उहाँहरू अस्तित्वमा बढी आउनुभयो छाउनुभयो जस्तो म 45 सालकालीन 46 सालकालीन समयदेखि सम्झिन्छु क्या अरे बाप त्यो बेलामा टेलिभिजनको क्रेज टेलिसिरियलको क्रेज है अब छुट्यो भने छुट्योको अवधिमा पनि मान्छेलाई डाइलग टु डाइलग कण्ठ हुने र वास्तवमा त्यतिखेर कुनै मन्त्री प्रधानमन्त्रीको भन्दा कम क्रेज थिएन नेपाली कलाकारिताको आकाशको तपाईँहरू अटल तारा हुनुभयो कुनै धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने होइन र आज पनि त्यो क्रेज बचाएर राख्नु भएको छ त्यसको प्रमाण चाहिँ टिकटकको सरको भाइरल भिडियोहरू धेरै छ अब कुरा के छ भने त्यही हो अब हाम्रो पालामा मलाई मेरो बुवा चाहिँ आर्मीको लेफ्टेनेन्ट कर्नेल हो छोरो जर्नल होस् छोरो चिपसाप होस् छोरो मैसरको कर्नेल होस् भन्ने उहाँको सो इच्छा थियो होला त्यो बुवाको इच्छालाई मैले पुरा गर्न त सकिनँ मलाई चाहिँ मादल बजार देख्ने हुन्थ्यो गर नाचिने हाल्ने रक्तौली सत्यनारायणको पूजापाठ बिहा वर्तमान यताउति मादल खैँजडी मादल चाहिँ मजाले बजाउन आउँदछ मलाई धेरै झारेको छु अनि मादल फुट्या पनि छ त्यो तङ्गिने नाग्दैन घिनिघिने नाग्दैन तङ्गिने नाग्दैन चट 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 गर्ने यतापट्टि चाहिँ त्यो गर्ने पनि त्यो गा छ अनि त्यो म 2000 करिब 28 सालमा जाउला खेलमा मैले त्यो नाचेको गीतको बोल पनि मलाई थाहा छ एक लाइन गाइन्छ मिल्छ 2014 साल आषाढ राति प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण लेफ्टेनेन्ट कर्नेल दरुवाद केसी आमा इन्द्र कुमारी केसी प्रभारी जन्मेको हजुर है उहाँहरू अहिले हुनु न आई लभ यु नयाँ पनि यहाँ चाहिँ एउटा लेखिदिनु दिएको छ यो पनि अलिकति गरिदिनु छ सबैले बाउ आमालाई माया गर्नुहोस् है देउता हुन् देउता ढुङ्गालाई नपुजे पनि यिनीहरू घरमा छन् भने
बोली वचन र व्यवहारले घडा मसिन के अरे मिठो मसिनो जे पनि मिठो बोलेर खाँदै हुन् पितृको आशीर्वाद नै लाभ हुन्छ पितृको आशीर्वाद सर भन्दै हुनुहुन्थ्यो 28 सालको कुरा आयो र जाउला खेलमा म 14 वर्षको उमेर थियो जाउला खेलमा मैले एउटा नाच नाचेको छु धानको बाला इल्लरी बिल्लरी बिना पोते सौँदै नसुनको तिल्लरी भन्नेमा नाच्दाखेरि मलाई 5 रुपियाँ पुरस्कार दिएको छ त्यो 5 रुपियाँ आजसम्म नि मेरो लागि 5 अरब भन्दा बढीको रूपमा मैले मेरो आफ्नो दराजा मैले त्यो नाट्यश्वरीको खुट्टा मुनि राखेर पूजा गरेका छु त्यसपछि 32 सालमा हरिवंश आचार्य किरण केसी अहिले स्वर्गवास हुनुभयो हाम्रो सुशीला रायमाझी र इन्डियाको राष्ट्रपति पुरस्कार पाउन सफल पद्मश्री पुरस्कार पाउन सफल तपाईहरुकै लोकप्रिय हाम्रो उदित नारायण झा हामी एकै दिन जाहिर गएको राष्ट्रिय नाचक उदित नारायण एकै दिन जाहिर गएको अब त्यो बेलामा चाहिँ म हिरो फेरि म हिरो हरिवंश साइड हिरो है दौडिँदा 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 म अगाडि थिएँ हरिवंश पछाडि पछि म पछाडि हरिवंश अगाडि म पछाडि हरिवंश अगाडि म पछाडि हरिवंश अहिले उहाँ छ म पछाडि लुकुर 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 हिँडिरहेको छु पक्कै पनि यहाँले गर्नु यो अलिकति मैले हस्तक्षेप गरेँ यो किरा जोडी बडो फेमस भयो हो हैन राका गए महपछिको किरा मदन कृष्ण हरिवंश भने जस्तो राका गयो के छुट्यो भन्ने गुनासो आयो त्यो गुनासो आज सम्बोधन थ्याङ्क यू त्यो सम्बोधनलाई परिपूर्ति गर्न यहाँको ठुलो हामी अब फेरि मुखा हान्नु जस्तो भन्ने थियो भयो उहाँ पनि जोडियो फेरि मेरो अहिले 16 वर्ष भयो उहाँसँग मेरो निरन्तर आजसम्म पनि जोडियो पक्कै पनि यो हामीलाई पनि गर्व लाग्छ त हेरको टेलिभिजनमा आउने कार्यक्रम हेरेर हुर्केको यो राता मकै वाला डायलग फेमस भयो मुखमा झुन्डियो यो रातो मकै भन्ने चाहिँ कहाँबाट आयो सर त्यो जिरे खोर्सानी लगभग 600 भाग भन्दा बढी माथि भयो अब 13 वर्ष चल्यो त्यो 13 वर्ष 13 वर्षमा मेरो 10 भाग जतिमा मैले खेलिन होला हजुर है 17 भागबाट 10 भाग होइन 27 भागमा जति खेलिन होला 600 मा 17 भागसम्म जेरे खोर्सानीमा म छैन 18 भागबाट म जेरे खोर्सानीमा इन्क्लुड भएँ जेरे खोर्सानीमा मलाई मेरो प्यारो भाइ शिवरी पौडेलको अक्क मुकाम जस्तो र जितु नेपालले स्पेशल शिवरी पौडेलले मलाई अफर गरेको जितु पनि त्यसको डाइरेक्टर कथा पत्रिका सम्वाद सबै लेख्ने अनि मलाई बोलाउनु भयो मैले त्यो जडीबुटीमा गएर सुटिङ गरेँ ट्याक्सीबाट ओर्लिन्थ्यो शिवजी सय एकछिनपछि हामी बस गर्छौँ अनि ट्याक्सी चालक चाहिँ हाम्रो 2 बजे ऊ माग्ने बुढा केदार घिमिरे ट्याक्सी चालक अनि म ट्याक्सीबाट घडाक ओर्लेर सोधेपछि ड्राइभर साहब कति भयो पैसा भने 300 भयो 300 घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने यो कुखुराको खोर भन्दा नि सानो गाडी चढेर आउनेखेरि 300 तिर्नु पर्ने ल 150 भनेर दिन्छु 300 उठिरहेको चाहिँ 150 किन भने त अनि तिमी चढे पैसा चाहिँ कसले दिन्छ भनेर भने क्या ड्राइभरलाई अनि त्यो गर्दा गर्दा एउटा सानो बच्चाले क्यामेराको त्यो ह्यान्डलमा लाएर क्यामेरा हल्ल्यो अनि त्यो त रिटेक गर्नुपर्ने भयो कट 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 भन्यो अनि जितुले मलाई आएर ए राता म के भन्ने थियो बोलिदिनु भाइ मैले जमाना धेरै बोले हिट खाएन तपाईँले बोल्नु हिट खान्छ बोल्नु रोमाइल छ भन्नु ल ठिक छ नि त ट्याक्सीबाट बोल्नु ए राता म कयो ड्राइभर साहब कता हेऱ्यो भने कति पैसा भयो भने त्यही ऐना बोले जस्तो 300 भयो भने 300 घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने यो कुखुरा खोर भन्दा सानो खालको गाडी चढेर आउनेखेरि चाहिँ 150 के 300 तिर्नु पर्ने राता म ल 150 ल भने 150 किन भने तिमीले चढा पैसा कसले दिन्छ गएर ऊ जिब्रा काटेर अगाडि बढ्छ त्यो टाइप अनि त्यसपछि त्यो ओके भयो अर्को टेक ओके भयो एकै रातमा 1 नाइट एक हप्तामा राता मकै चर्चा भयो राता मकै यस्तो चर्चा भयो राता मकैको गीत बने एल्बम बने किताब बने चोक बन्यो गेट बन्यो मार्ग बन्यो पान पसल बन्यो गाडीमा लेख्यो सारा बन्यो सबै तपाईहरुको बाघको मुख खाए पनि रातै नखाए पनि रातै भने जस्तो मैले चाहिँ त्यो बेला के अनुमान गरे भने सर रातो वर्णको हुन्छ नि रातो मकै भने त्यो भएर हो कि भन्ठाने के मैले त पनि अब एउटा प्रश्न गरेँ मैले जसरी पछिल्लो समय किरण दाइले पुण्य गौतमलाई चिन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो माइतीघर मण्डलामा उहाँको अलिकति कमेडी स्पिचहरू चाहिँ टिकटकमा अत्यन्तै धेरै भाइरल छन् होइन त्यो आफू पनि कमेडी होइन जीवनको रियालिटी हो होइन तर त्यसलाई भाषा संशोधन गरौँ मित्र म सबै कुरोमा टोलरेन्सी गर्दिन याद गर्नु आवेशमा आउनुभयो आवेशमा हैन सत्य बोल्नु भयो होइन कमेडी हुन्छ त्यो कमेडी शैलीमा तपाईको शैली होइन
रियालिटी हो। त्यो रियालिटीमा निकोलाई गोगल भन्ने एउटा रसियन उपन्यासका नाटककारले भनेका छन् जीवनको सच्चाइ बोल्दा कहिलेकाहीँ तपाईँलाई काउकुती लागे जस्तो हाँसो आउँछ। के किरण सरले कहिले काउकुती लगाएर तपाईँलाई हँसाउनु भयो? हामीलाई हँसाएको हो, पिटेर रुवाएको हो, निचोरेर रुवाएको हो? जीवनको यथार्थ कुरा आएको भित्र, त्यसकारण भाषा संशोधन गर्दै भन्नुहोस्। भनेपछि उहाँको त्यो हेरेर तपाईँलाई हाँस उठिया छ कि छैन दाइ? धेरै अलिअलि मात्रै होइन, धेरै काउकुती चाहिँ लागेर लाग्यो। उहाँमा एउटा सरस्वतीले बात गरेको त्यो डायलग डेलिभरी हुन्छ नि, त्यो स्पिच दिने, त्यसलाई हामी चाहिँ हाम्रो फिल्मी भाषामा ल्याङ्ग्वेजमा चाहिँ के भन्छौँ भने डायलग डेलिभरी। उहाँको त्यो पदन चाहिँ के अरे यो बोल्ने भाषाहरू शैलीहरूमा एकदमै मिठास छ। र अनि उहाँको त्यो अब प्राय गरी उहाँ अब एजुकेटेड पनि हुनुभयो होइन, एजुकेसन पनि उहाँसँग राम्रै छ। त्यसले गर्दाखेरि त्यो भाषामा उहाँको त्यो छन्द एकदमै मिठो छ। उहाँले अघि भनिएको छ त्यो आवेश, त्यो त्यो बेग, त्यसमा बोल्दाखेरि ती भाषा र त्यो बेग आवेशमा आउँदाखेरि कहिलेकाहीँ त्यो कमेडी आउँदाखेरि त्यो कमेडी छि हुँदैन, उहाँ नै हो। यो त इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हो। हजुर, अब यति गरिसकेपछि दाइको अभिनय नदेखाए त अन्याय नै हुन्छ। तपाईँको अनलाइन एउटा गीत गाउँछ, त्यसपछि अभिनय पनि दुई चिज गर्छु। तपाईँले एक माग्नु होइन, म तपाईँलाई दिइदिन्छु। पाडो किन्दा भैँसी किन्दा पाडो उबार भने अब भैँसी किन्दा पाडो उबार। काठमाडौँको पसल यता पोखराको गाइने घिन्ताङ गरेको है सबैजनाले। काठमाडौँको पसल यता पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई राता मकै चाहिने। लौन अब के गरौँ लौन अब के गरौँ नागलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद। अब अर्को नेचुरल यो ब्रेक फेल भन्नेमा मैले सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण ग्रुपहरूलाई, सम्पूर्ण एउटा सङ्गठनलाई चाहिँ म रेस्पेक्ट गर्छु, शिर झुकाएरै गर्छु। त्यसमाथि पनि न्याउरी समुदायहरूसँग चाहिँ म अलिकति बढी एट्याच पनि किन छु भने मेरो घर र न्याउरी समुदायहरूको घर नजिक छ, कल्चरहरू धेरै थाहा छ। जस्तो 32-33 भेराइटीको खानाहरू छ न्याउरी कल्चरहरूमा होइन त। के अरे कृष्ण मन्दिर जस्तो एउटा जुन बेला क्रिएन छैन, त्यत्रा फलाम त्यत्रा ढुङ्गा कसरी उचालेर राख्यो होला, त्यत्रो आर्किटेक्ट हेर्नुहोस् त त्यहाँको होइन, नेतापलको हेर्नुहोस्, यहाँ काठमाडौँ यो जनस्थानको हेर्नुहोस्, सारा हेर्नुहोस् त, मठ मन्दिरहरू त कसले बनायो भने न्याय समुदायहरूले बनायो। त्यो समुदायलाई रेस्पेक्ट गरेर त्यो भाषामा अभिनय गर्नु मन लाग्यो क्या मलाई। गरेर ब्रेक फेल भन्नेमा मैले त्यो समुदायको एउटा टोनमा मैले एक्टिङ गरेको छु, साराले मन पराएको छन्। आज करिब अब यो अन्तिममा पनि हामी आइसकेका छौँ। यो बोलेर हामी त्यो यो चाहिँ शिक्षावर्धकै छ। ए चिकन चिल्ली कस्तो कुरो गरेको तपाईँहरू? यो सरकारले पनि जुन बेला गर्नुपर्ने बेला थियो त्यो बेला गरेन, अहिले गर्नु नपर्ने बेला चाहिँ गर्यो। के भन्ने कति हालेर ल्याउँदा तेरि म त चिल्ल पर्छ बा। तर जेसुकै होस्, हेर्नुहोस् यो कुरान भनेको चाहिँ एकदमै यो पापी अधर्मीले यसले मार्छ मान्छे, यसले त्यो पनि गर्ने होइन तर सिटो हुन्छ है। त्यसले गर्दाखेरि सबभन्दा पहिले तपाईँले यसरी यही नै हो औषधि। अहिलेसम्म कुनै औषधि निस्केको छ नि, यही नै हो औषधि है। अनि त्यसपछि त्यो पेसाब पानी, त्यो गुर्जो, त्यो ज्वानो, त्यो के छ नि हाम्रो मसलाहरू, त्यो एकैछिन पानीमा मुन गरेर चाहिँ उमाल्ने है। 2 गिलासलाई 1 गिलास बनाएर घुट्टुको त्यो खाइसकेपछि मेन कुरो त्यो घाँटी खसखस हुने, घाँटी त्यो फाक गर्ने है। त्यो खोकी लागेको बेलामा, त्यो छात दुखेको बेलामा खाने चिजहरू, भिक्सहरू, न्यानो टाटो चिज धेरै नखाने, रोइस खान्छ भने धेरै रक्सी नखाओ है। तिमीहरूलाई म त्यो पनि भनिदिन्छु, मेरो जस्तो जिउ छ र एकदम हट्टाकट्टा छ भने 2 प्याक खाओ है। त्यो 3 प्याक खायो भने त म त जोरे भन्छु, ल तिमीहरू मलाई गाली गरे गर नगरे नगर ल है। त्यसले गर्दाखेरि यो कुरासँग हामी बस्नुपर्छ है। अनि अर्को कुरो राज्यले पनि त्यो विचार हरे राम त्यो डेरामा बसेको हो त्यो मान्छेलाई चाहिँ त्यसको काम पनि छैन, त्यो कुली काम गरेर खान्छ, त्यो डगर्मी काम गरेर खान्छ, पाला चालेर खान्छ, त्यसलाई काम छैन। त्यसले गर्दाखेरि त्यो त्यस्ता समुदाय र त्यस्ता वर्गहरूलाई पनि तिमीहरूको दृष्टि पुरा त्यो सट्टा बसेपछि त्यसले गर्दाखेरि त्यसरी गर्यो भने चाहिँ यो कोरोनासँग चाहिँ बचिन्छ। होइन भने चाहिँ तपाईँहरू पनि त्यसो गर्नुहोस्, म पनि त्यसो गर्छु है त। गर्छ यो कोरोना र पोहोरको कुरो त के भयो? पहिला पोहोरले तर्सायो, अहिले कोरोनाले तर्साउँदैछ। यो बडो रमाइलो लाग्यो, एकदमै यो छोड्नै मन थिएन, मलाई अझै सुन्न मन लागेको थियो। ठिकै छ, अब चाहिँ एउटा अभिनय हामी यसरी देखाउनेछौँ। पुण्यजीलाई तपाईँको छोरो समानकै भनिसक्नु भएको छ उमेरका हिसाबले।
एकचोटि आफ्नो छोराले कहीँ कतै अब यसो हिँड्दै जाँदा कहिले काहीँ गल्ती पनि गर्ला, कहिले राम्रो काम पनि गर्ला, ताली पनि पाउला, गाली पनि पाउला। अलिक गल्ती गर्ने ठाउँमा चाहिँ बाटो नबिरा है बाबु भनेर भन्न पर्यो भने अभिनयको माध्यमबाट के सजेस्ट गर्नुहुन्छ? मधु भाइ नाम मधु छ, तर मधु जस्तै सुमधुर हुनुहोस् है तपाईँ। यहाँ खडजङ्गी मचाउने गरी बिचबिचमा यसो नारद मुनिको भूमिका बिचबिचमा मिसकल नगर्नु नि। फेरि अर्को कुरा के छ भने नि यहाँ त कुसुली टाइपको प्रवृत्ति पनि छ क्या, त्यस्तो तपाईँ होइन। ठिक छ नि त, उसले त्यो भनेको एउटा म सरल तरिकाले साराले बुझ्ने भाषाबाट एउटा बाबु र छोराको समाधान गरौँ न त। मान्दैन, जति गरे पनि मान्दैन, भात खान्छ डौरी नै हाल्छ, क्यामेरा टेक्ने हुँदैन यसलाई। क्यामेरा देखेको गर कुराकानी गर्छ, कुनै पनि खान्छ, फेरि बोल्छ, बोल्यो छैन, यो एक्सर्साइज बडी छैन, शिशु बाल्छ मरो अनि जान्छ, कुटाइ नै खान्छ, कुटा खाए पनि फेरि हाट्दैन। खबरदार यो त्यो गर्छ, त्यो अस्ति टेलिभिजनमा हेर्दाखेरि यसलाई हेरेर आँसु पनि आयो, छोरो हो है, अब माया त लाग्छ, खिसारे लग्यो, गुहार गुहार भन्यो यसले, कोही सुनेन त्यहाँ, चुप लाएर भिडियो खिचेर बस्यो। यसलाई प्रतिकार गर्ने मान्छेहरूको लागि त्यो समर्थन गर्नु गएन, अनि यसलाई त्यो खुट्टा हातले यसो झ्याङ बनाएर लग्यो है, भने मान्दैन। फेरि राम्रो पनि काम गरेको छ यसले। क्यामेराको ऐनामा तस्बिर हेर्ने बानी त तिमीले सिका हो नि भाउ। त्यही त नि, अब पढ लेख्यो जाहिर खा भनेको जाहिर खान म त्यसको लागि काम गर्छु भन्छ, हुनु पनि हो, त्यसको लागि काम गरेको छ। जे होस्, पछि पहिले चाहिँ एकदमै रिसिरहेको थियो, म पनि छ्याङ गालामा हाल्नु जस्तो लागेको थियो। पछि कुरा बुझ्दै हेर्दै योभन्दा पहिला त जाएन है। अब हेर्दै बुझ्दै गरिसकेपछि चाहिँ यसले चाहिँ राष्ट्रको लागि गरेको रहेछ, ल राम्रो व्यक्तिको लागि यसले समर्थन गरेको रहेछ, मूर्धन्य काम गरेको रहेछ भनेर अनि पछि आए चाहिँ म पनि यसको पछि लाएर चाहिँ अहिले अब यहाँ यो पुण्य गौतम जिन्दाबाद, ल आफ्नो छोराको जिन्दाबाद भने मैले। म चाहिँ तराई मधेसमा हुर्किएँ सरले यो नेवारी टोन टिपिकल ल्याउँदा मलाई अलिकति मधेसी देशभक्त तरायन साथीहरूको लवज पछ्याउनु मन लाग्यो। हाम्रा कतिपय सरहरू हुनुहुन्थ्यो के, एकजना साह्रै सोझो इमान्दार सर, अब जस्तो नेपाली पढाउन आउनु हो कि एकचोटि, अब जस्तो उहाँले जहाज डुबे देख्नु हो नि होइन, जहाज प्रशान्त महासागरमा डुब्यो कि आन्ध्र महासागरमा, त्यो चाहिँ पत्ता लगाउनु पर्ने हो भन्नुहुन्थ्यो कि। अब जहाज डुब्यो भन्ने हुन्थ्यो नि हाम्रो। अनि एकचोटि के हो भने यसो त्यो सञ्चालक समितिको मिटिङ बसे, सर तपाईँ धेरै दही चिउरे कुरा नगर्नुहोस् भनेपछि उहाँ कालो निलो हरियो, उसै त कालो मान्छे बढी कालो हो नि हरियो हुँदो रहेछ, निलोबाट हरियो हो नि। अनि मेरो कानमा फुसफुसाउनु के, ए पुण्य म त अब अलि ट्यालेन्ट स्टुडेन्ट होइन, कहाँ थाहा पाइलियो गाँठी, कहाँबाट थाहा पायो कि ओ मैले जीवनमा 2 बार दही चिउरा खाए थिएँ, एक बार घोडासान स्टेसनमा और अर्को बार छौडादान स्टेसनमा, तँ कहाँबाट देखिलियो भन्नुहुन्थ्यो कि दही चिउरे भने दही चिउरा खाएको जस्तो। अहिले उहाँले तराईवासीको कुरा गर्ने बित्तिकै पनि तराईवासीहरूलाई जसले एउटा सिपाहीको काम गरेका छ हाम्रो बोर्डरमा, त्यस्ता समुदायहरू, त्यस्ता ग्रुपहरू, त्यस्ता हाम्रा नागरिकहरूलाई सल्युट गर्न चाहन्छु। हामीलाई प्रोटेक्ट गरिदिएको छ, हामीलाई ढालको रूपमा हाम्रो यो सिमानामा आएर बस्दिनु भएको छ तराईका वासीहरूले। उहाँलाई इन्डिकेट गरेर उहाँ समेत एउटा तराईवासीको पनि अनलाइन गीत गाइन्छ। चुपके से नैला चुपके से देला, चुपके से नैला चुपके से देला, का दिल गन्ना के खेत में हाय हाय रसिया, हाय हाय रसिया।